तपाईँहरूलाई पनि थाहा भयो त्यो कस्टमर कामलाई त 1900 कम्पनीका 1900 बिमा गराउन जानुहुन्छ ती 1900 जाँदै गर्दाखेरि पर्पु लाइफमा किन बिमा गर्ने त नि पर्पु लाइफ कस्तो कम्पनी हो भन्ने कुरा चाहिँ जान्नु मेजर कुरा हो हामी के कुराले फरक छौँ भने पर्पु म्यानेजमेन्ट टिम भन्ने थाहा छ हजुरहरूलाई सुन्नु भएको छ पर्पु नाम गरेको के सुन्नु भएको छ पर्पु ब्याङ्क अनि पर्पु रेमिट सुन्नु भएको छैन पर्पु रेमिट पैसा पठाउनु पऱ्यो भने पर्पु रेमिट मार्फत पठाउने पर्पु पी भन्ने सुन्नु भएको छ अनलाइन सुविधा पर्पु रेमिट भन्ने सुन्नुभयो पर्पु पी भन्ने सुन्नुभयो पर्पु हेलिकप्टर सुन्नुभयो नि एडभर्टाइज आइरहेको छ त यो हेलिकप्टरको एबिसी क्याम्पतिर जाने भनेर त्यो अफरहरू हालिहाले गर्छ हो अहिले नेपालमा सबैभन्दा ठुलो एउटा म्यानेजमेन्ट टिम भनेको पर्पु लाइफ इन्सुरेन्स के अरे पर्पु म्यानेजमेन्ट टिम हो यसको ब्याङ्क छ लाइफ इन्सुरेन्स छ नन लाइफ इन्सुरेन्स छ रेमिट छ पर्पु पिए छ अनलाइन पिएहरू हेलिकप्टर भयो यो सबै भनेको पर्पु म्यानेजमेन्ट टिमको यसको पुरो संलग्नता भएको बिमा कम्पनी भनेको पर्पु लाइफ इन्सुरेन्स हो आज तपाईँ मार्केटमा पर्पु लाइफ इन्सुरेन्सको अभिकर्ता हुँ भनेर भन्दै जाँदाखेरि मान्छेले पर्पु नयाँ हो भनेर मान्छेले पर्पु नि हो र पर्पुको लाइफ इन्सुरेन्स छ र भनेर कसैले भन्दैन मार्केटमा मान्छे कुनै न कुनै रूपमा पर्पुसँग जोडिसकेको छ चाहे ब्याङ्कमा होस् चाहे चाहिँ तपाईँको अनलाइन पेमा होस् चाहे रेमिटमा होस् चाहे हेलिकप्टर चढेर होस् मान्छे पर्पुमा जोडिएको हुन्छ हो त्यस पछाडि अर्को छ बढी सुविधा भएको जीवन बिमा योजनाहरू अघि नै मैले भने मान्छेको जीवनमा हुने चारवटा सम्भावित खतराहरू दुर्घटना पर्न सक्छ दुर्घटनाबाट अङ्गभङ्ग भएर अशक्त भएर बस्नुपर्ने हुनसक्छ रोग लाग्न सक्छ अशक्त आफू नरहे डबल पाउँछ अङ्गभङ्ग भयो भने प्रत्येक महिना भत्ता पाउँछ वार्षिक रूपमा तिर्नुपर्ने बिमा शुल्क पनि छुट हुन्छ रोग लाग्यो भने उपचार खर्च नि पाउँछ यहाँभन्दा मान्छेको जीवनमा अर्को केही हुन सक्छन् सम्भावित जोखिम मान्छेको जीवनका जोखिम भनेका यिनै होइनन् यहाँभन्दा अर्को फरक चिज केही हुनसक्छ छैन नि हो यी सबै समेटिएका बिमा योजनाहरू पर्पु लाइफ इन्सुरेन्समा छन् आज पनि मार्केटमा तपाईँहरू जाँदै गर्दाखेरि जीवन बिमा भनेको चाहिँ त मान्छे नरह्यो भने मात्रै पाइने चिज हो भन्ने लगभग 80% कन्सेप्टमा त्यही नै छ मान्छे मऱ्यो भने पैसा पाउने भन्ने मात्रै छ जीवन बिमाले गर्ने भनेको मान्छे नरह भने पैसा दिने हो भन्ने मात्रै मार्केटले अहिले सचिनेको त्यही छ तर त्यति मात्रै त्यो त हो त्यति मात्रै होइन कि मान्छेको जिन्दगीमा परेका त हर दुःखमा सपोर्ट गर्छ भन्ने कुरा हामीले बुझाउन सक्नु पऱ्यो ती सबै कुराहरू चाहिँ पर्पु लाइफ इन्सुरेन्सका जीवन बिमामा समेटिएको छ अन्य बिमा कम्पनी सबैमा त्यो सुविधा छैन बुझ्नुभयो नि त्यो भइसकेपछि बिमा त बिमा हो कसैले चाहिँ भनौँ न त्यस पछाडि अर्को छ उच्च प्रतिफल प्रदान गर्ने प्रतिबद्धता भनेर भन्छ बिमा कम्पनीले दिने बोनस भन्ने हुन्छ प्रत्येक वर्ष यो बोनस दर भन्ने कुरो चाहिँ प्रत्येक वर्ष डिक्लेयर भएर आउँछ हो अन्य प्रतिस्पर्धी कम्पनीको तुलनामा पर्पु लाइफ इन्सुरेन्सको बोनस दर उच्च छ उच्च सेवा नै उयो अर्को कम्पनीमा गर्दा र यसमा फाइदा के छ भन्दा बोनसका कुराहरूले चाहिँ गर्न सक्छ हामी सँगसँगै इस्टाब्लिस भएका कम्पनीहरूको गुणस्तर र हाम्रो गुणस्तर कम्पेयर गर्दाखेरि होला थोरै 1% किन नहोस् वर्षको 1%ले त 15% हुन्छ त हो यो कुराहरू चाहिँ अरूभन्दा हामी फरक छौँ त्यसपछि अर्को छ बिमा शुल्क भनिएको त्यो बिमा शुल्क आजका दिनसम्म पनि पर्पु लाइफ इन्सुरेन्समा जस्तो बिमा शुल्क कम अरू बिमा कम्पनीमै छैन चाहे 100 रुपियाँ नै किन नहोस् सुविधा उही हो यदि कोही मान्छे 10 लाखको बिमा गर्दै जाँदाखेरि चाहिँ तपाईँको हाम्रोमा 68,000 आउने मान्छेको अन्यको कुनै कम्पनीमा 70,000 आयो भने चाहिँ वर्षको 2,000 रुपियाँ हाम्रोमा कम पर्नु भनेको चाहिँ त 15 वर्षमा कति हो 30,000 कम पऱ्यो नि त आउने सुविधा उही हो तर वर्षको 2,000 कम पऱ्यो भने पनि के भयो क्लाइन्टले त फाइदा भयो नि त त हामीले तपाईँहरूले एनालाइसिस गर्न पनि सक्नुहुन्छ अन्य बिमा कम्पनीहरूको बिमा शुल्क कसैले चाहिँ 5 लाखको बिमा गरेको 15 वर्ष भन्दाखेरि 37,000-38,000 तिर्छु भन्दै गर्दाखेरि भने चाहिँ त्यहाँबाट तपाईँले के सिक्न पऱ्यो भने मैले
आजभन्दा 5 वर्ष अगाडि मैले महिनाको 10,000 मात्रै जाहिर खान्थे होला, मेरो आम्दानीको स्रोत त्यति मात्रै थियो होला र त्यति थोरै अमाउन्टको बिमा गरे। आज चाहिँ मैले चाहिँ आम्दानीको स्रोत बढेको छ भने चाहिँ त रिस्क पनि बढेको छ नि त मेरो। हो त रिस्कलाई कभरेज हुनको लागि चाहिँ त बिमा पनि थप गर्न पर्यो। बिमा गराउन त्यति सजिलो छ कि सुनिन्छ त्यो फेरि एक ठाउँमा बिमा भएको चाहिँ अर्को ठाउँमा बिमा गराउन मिल्दैन कि, एक फेर बिमा भइसकेको मान्छेको फेरि बिमा गर्न मिल्दैन कि भन्ने क्वेसन आउन सक्छ। त्यो चाहिँ नन लाइफ इन्सुरेन्स निर्जीवन बिमामा मात्रै छ। जस्तो हामीले यो अफिसको बिमा गरिएको छ भने एउटा बिमा कम्पनीमा पनि गर्ने, अर्कोमा पनि बिमा गरियो भने भुक्तानी लिने बेलामा चाहिँ बिमा फाइदाका लागि गर्ने होइन, क्षति कति हुन्छ त्यो क्षति बापतको क्षतिपूर्ति पाउनु त हो नि। एउटाबाट सुविधा लियो भने अर्काबाट नपाइन सकिन्छ। तर मैले नेपाल लाइफमा 5 लाखको, कर्पू लाइफमा 10 लाखको, अर्को कुनै लाइफमा 15 लाखको बिमा तिनवटा गरेर मेरो जीवनमा त्यस्तो खालको भवितव्य पऱ्यो भने त मैले त तिनै ठाउँबाट पाउँछु त, किनकि मेरो त फिक्स भ्यालु छैन नि त। यो अफिसको पो भ्यालुएसन गर्न मिल्छ, मेरो भ्यालुएसन गर्न मिल्छ मिल्दैन। त्यही भएर मान्छेको बिमा गराउन त्यति सजिलो छ कि एउटै मान्छेले चाह्यो भने 19 कम्पनीमा बिमा गर्न सक्छ। पहिले अलरेडी बिमा गरिसक्नु भएको भनौँ न, आजभन्दा 10-20 वर्ष पहिला बिमा गर्नेहरूले चाहिँ जम्मा 50,000-1,00,000 बिमा गर्नुहुन्थ्यो, वर्षको 5-7,000 तिर्नुहुन्थ्यो। त्यही बिमा छ, बिमा भनेको एउटै त हो नि, त्यति बेला बिमा गरेको अब किन बिमा गर्नु पऱ्यो भन्ने समाजमा धेरै मान्छेहरू हुनुहुन्छ। हो, उहाँहरूलाई तपाईँको आम्दानी थोरै हुने बेला त्यतिखेर बिमा गरे तापनि अहिले चाहिँ तपाईँको आम्दानी बढ्यो, तपाईँको रिस्क पनि बढेको छ समय सापेक्ष, अब तपाईँलाई त्यति जीवन बिमाले पुग्दैन। त्यस पछाडि आएको छ बिमा क्षेत्रमा लामो अनुभव प्राप्त र पूर्ण रूपमा बिमा व्यवसाय व्यवस्थापन समूह भनेर भनेको छ। प्रभु लाइफ इन्सुरेन्स कति सालमा स्थापना भएको? 74 सालमा अघि आएको थियो नि। हो, 74 सालमा स्थापना हुँदै गर्दा कति भयो? 6 वर्षमा भयो। 6 वर्षको नयाँ भन्ने आउन सक्छ नि त कसैले। अब तपाईँहरू त नयाँ हुनु रहेछ, नेपालमा त 2024 सालदेखिबाट लाइफ इन्सुरेन्सहरू आएका, तपाईँहरू भल्ल 74 सालमा स्थापना हुनुभएको छ। संस्थाको नयाँ म्यानेजमेन्ट भएको हो, मान्छे त उही पुराना होइन। अघि नै सरले आफ्नो परिचयको क्रममा भन्नुभयो, 20-21 वर्ष बिमा क्षेत्रमा अनुभवबाट लिएर चाहिँ यहाँ आउनुभएको छ त एज अ प्रदेश प्रमुखको रूपमा। यसरी त मान्छे चाहिँ त अन्य जीवन कम्पनीमा पनि खारिएर चाहिँ यो कम्पनीमा आएका छन् नि त। तपाईँ कम्पनी नयाँ भए पनि मान्छे नयाँ होइन। म्यानेजमेन्ट टिम एउटै हो, कम्पनीको नियमअनुसार रजिस्ट्रेसन भएको हुन्छ बिमा प्राधिकरणमा। तपाईँले हाम्रो बोर्डमा पनि लेख्नुभएको छ होला, बिमा प्राधिकरणबाट देख्नुभयो होला इजाजत पत्र प्राप्त भनेर त्यहाँ लेखेको छ। अगाडि बोर्ड छ, बिमा संस्था भनेर चाहिँ रजिस्ट्रेसनको बोर्ड छ। न्युजहरू तपाईँको गुगल पेजहरूमा वेबसाइटहरूमा देख्न सक्नुहुन्छ। त्यो कम्पनी रजिस्ट्रेसन हुनसक्छ नि त, त्यत्रो पैसा लगानी गरेको छ, भाग्ने हो कि बन्द गर्ने हो कि भनेर भनिन्छ। भाग्छ कि कम्पनी बन्द पो हुने हो कि, तिमीलाई कसले लिएर गएको फसायो क्या भन्नु कसैले भन्दाखेरि चाहिँ खै एउटा सानसानो अफिस छ, एकजना सरले तालिम त दिनुभएको थियो, मेरो साथी विष्णु भन्नेले लिएर त गएकी हुन्, खै तिनी पनि खासै बाटी मान्छे त होइनन् कि, तिनी नै फस्छन् हामीलाई नै फस्छन् क्या, होइन क्या बिमार र त घाटा लग्छै क्या भनेर। प्रभु लाइफ इन्सुरेन्स भनेको त नेपाल बिमा प्राधिकरणबाट अथोरिटी पाएको बिमा संस्था हो। यसका हालसम्म 102 शाखा नेपाल अधिराज्यभरि छन्, तपाईँले अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ, प्राधिकरणको पेजमा गएर पनि लाइफ इन्सुरेन्सको लिस्टमा हेर्न सक्नुहुन्छ। त्यसको क्यापिटल यति 2,000,000 क्यापिटलले खोलेको संस्था हो यो भनेको, अन्य कम्पनीहरू जस्तो भनौँ न नेटवर्किङ कम्पनीहरू जस्तो हो कि भनेर पनि भन्ने हो। मैले तपाईँलाई बिमा जसरी नै यसरी गर्नुपर्छ भनेर जति त्यो भनौँ न भित्रैदेखि कि भन्न सक्छु नि, त्यो कुन अर्थले भन्न सक्छु। मलाई विश्वास छ कि बिमा कम्पनी भनेको यसरी रिलेटेड हुन्छ, प्राधिकरण अथोराइज हुन्छ, रिस्क कभरेजको बाटो चाहिँ रिइन्सुरेन्स गराएको हुन्छ। भोलि यहाँ बिमा गरेका सबै मान्छेको दुर्घटना अथवा केही भवितव्य पारेर सुविधा दिन पर्यो भने पनि बिमा कम्पनीकोले त के गरेको हुन्छ, रिइन्सुरेन्स गरेको हुन्छ, रिइन्सुरेन्स कम्पनीले भुक्तानी दिएको हुन्छ। हाम्रो प्रभु लाइफ इन्सुरेन्सले जर्मनमा रहेको हेनोभर री भन्ने रिइन्सुरेन्स कम्पनीको लिस्टमा हेर्नुहोस्, 8 कि 9 ऱ्याङ्किङमा रहेको छ। विश्वको इन्सुरेन्स ऱ्याङ्किङहरूको लिस्टमा तपाईँको 2-400 इन्सुरेन्स रिइन्सुरेन्स कम्पनीको लिस्टमा चाहिँ तपाईँको 7-8 नम्बरमा चाहिँ रहेको कम्पनी छ, रिइन्सुरेन्स गराएको छ।
भइसकेपछि नि रिस्क कभरेजको पार्टनरलाई चाहिँ यसरी ट्रान्सफर गरेको हुन्छ, त्यही भएर आफूले रिस्क लिए पनि कम्पनी चाहिँ आफ्नो ठाउँमा स्ट्रङली रहेको हुन्छ। अर्को छ कस्तो मान्छेको जीवन बिमा गर्ने भनेर, कस्तो मान्छेको जीवन बिमा गर्ने हो अघिले पनि आएको थियो एकतिर त्यसमा, कमाउने नम्बर एक, कमाउने मान्छेले कमाउन सकेन भने आश्रितहरूको लागि चाहिँ क्षति हुन्छ, त्यो भएको हिसाबले पनि कमाउने मान्छेको जोखिम बढी भएको, जोखिम उठाउन सक्ने परिवार जसप्रति आश्रित छन् र निर्णय लिन सक्ने मान्छेको बिमा गर्ने। त्यस पछाडि पर्व लाइफमा जन्मेको 30 दिनदेखि 65 वर्षसम्मको स्वस्थ मान्छेको जीवन बिमा हुन्छ भनेर राखेको छ।